नमस्कार, म गेहेन्द्र राज अर्याल। कार्यक्रम आजका कुरा अन्तर्गत आज हामी जलवायु सम्मेलन बहस कार्यक्रम गर्दैछौँ। यो कार्यक्रम नेपाल सरकार वन तथा वातावरण मन्त्रालयका लागि युकेएड, ओपिएम र पिफको सहयोगमा रेडियो सगरमाथाले तयार पारेको हो। यो कार्यक्रम हरेक शुक्रबार राति 8 बजे रेडियो सगरमाथा एफएम 102.4 मेगाहर्जमा सुन्न सकिन्छ। साथै रेडियो सगरमाथाको फेसबुक पेज र www.radiosagaramatha.org.np मा पनि सुन्न सकिन्छ। कार्यक्रममा हामी जलवायु परिवर्तन र जलवायु परिवर्तनसँग सम्बन्धित UNFCCC पक्ष राष्ट्रहरूको 26औं सम्मेलनका अन्तर्क्रिया बहस र चर्चा गर्नेछौँ। यसै अन्तर्गत आज भने हामी COP26 सम्मेलनका लागि नेपालको अवधारणा पत्रका बारेमा कुराकानी गर्छौँ। COP26 सम्मेलन सुरु हुन अब मात्रै एक दिन बाँकी छ, अर्थात् अक्टोबर 31 देखि नोभेम्बर 12 तारिकसम्म स्कटल्यान्डको ग्लासगो शहरमा यो सम्मेलन हुन गइरहेको छ। यो सम्मेलनले आजको जलवायु परिवर्तनबाट पीडित विश्वलाई निकै आकर्षित गरेको पाइन्छ। खास गरी आज विश्व नै जलवायुजन्य प्रकोप तथा असरबाट पीडित बन्दै गइरहेको छ, जसमा तापमान वृद्धि, मौसमी फेरबदल, भूक्षय, मनसुनजन्य अस्वाभाविक घटनाक्रम प्रमुख रहेका छन्। यसै अन्तर्गत नेपाल पनि अछुतो रहन भने सकेको छैन। नेपालमा विगत दशकौँदेखि जलवायु परिवर्तनका कारण विभिन्न प्रकोप तथा अस्वाभाविक प्राकृतिक असरहरू देखिँदै गइरहेका छन्, जसबाट थुप्रै मानवीय र भौतिक क्षति समेत भइसकेका छन्। साथै नेपालका थुप्रै ठाउँमा जलवायु परिवर्तनका कारण उत्पन्न विभिन्न घटनाहरूले पनि नेपालमा यसको असर तीव्र बन्दै गइरहेको छ भन्ने कुरा पुष्टि भइसकेको हालको अवस्था छ। त्यसैले पनि नेपाललाई यो COP26 निकै महत्त्व रहेको र जलवायुजन्य विविध मुद्दाहरू नेपालले उचित ढङ्गबाट उठान गर्न सक्नुपर्छ भन्ने विज्ञहरूको सुझाव छ। त्यसैले आज भने हामी कार्यक्रममा यिनै सेरोफेरोमा केन्द्रित रही छलफल गर्दैछौँ र छलफलका लागि हामीसँग जलवायु परिवर्तनसँग सम्बन्धित विज्ञ डाक्टर विमल राज रेग्मी र क्लाइमेट एक्सन एडभाइजर दान चर्च एड नेपालमा कार्यरत राजन थापा हुनुहुन्छ। डाक्टर विमलजी र राजन थापाजी, यहाँहरू दुवैजनालाई नमस्कार अनि कार्यक्रम जलवायु सम्मेलन बहस कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। हजुर, कुराकानीको सुरुवातमा यो सम्मेलन छ, यो एकदम नजिकिएको छ होइन? अब आउने आइतबार भनौँ त्यहाँ चाहिँ अब सुरु हुन लागिसकेको अवस्था छ। यसमा चाहिँ नेपालले पनि आफ्नो तयारी गरिसकेको अवस्था छ। वास्तवमा यो नेपालले COP26 सम्मेलनमा आफ्ना कुन कुन मुद्दाहरूलाई कसरी प्रस्तुत गर्ने तयारी गरेको छ, यो डाक्टर विमल रेग्मीजीबाट मैले कुराकानीको सुरुवात गर्न चाहेँ। हजुर, धन्यवाद। अब हजुरले भने जस्तै जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धिको पक्षधर राष्ट्रहरूको यो 26औं सम्मेलन हो। स्कटल्यान्डको ग्लासगो सहरमा हुँदैछ र नेपालको तर्फबाट सम्माननीय प्रधानमन्त्रीजीको नेतृत्वमा विश्वका राष्ट्राध्यक्ष एवं कार्यकारी प्रमुखहरूको सम्मेलनमा नेपालको सहभागिता हुँदैछ। अब यो कुरा यहाँले ब्याकग्राउन्डमा भनिसक्नु भएको छ। हजुर, अब COP26 किन महत्त्वपूर्ण छ नेपालको लागि र नेपालले के कुरा उठाउनुपर्छ भन्ने बारेमा तपाईँले पृष्ठभूमि दिइसक्नु भएको छ महत्त्वको बारेमा। त्यसमा चर्चा गर्न चाहन्न र अब यो उठाउनुपर्ने मुद्दाहरूमा म जान चाहन्छु। त्यसमा पहिलो भनेको के हो भने प्रगतीय राष्ट्रहरूको समस्याको पहिचान र सम्बोधनमा अहिलेसम्म अन्तर्राष्ट्रिय यो महासन्धि र बहसहरू त्यो बारेमा खासै चासो देखाएका छैन। अब यो हामीलाई थाहा छँदैछ नेपाल एउटा चाहिँ पर्वतीय राष्ट्र हो र यो पर्वतीय राष्ट्रमा अरबौं जनसङ्ख्या यहाँ चाहिँ आश्रित छन्। यसको छुट्टै पहिचान छ। यो हाम्रो चाहिँ सभ्यतासँग जोडिएको छ। यो हाम्रो चाहिँ यहाँ यति धेरै जैविक विविधताको चाहिँ खानी छ र यसले चाहिँ 100 अरबौं जनसङ्ख्यालाई
यसले चाहिँ पानीको उपलब्धता गरेको छ र यो पर्वतीय राष्ट्रहरूको समस्या वास्तवमा चाहिँ जलवायु परिवर्तनको कारणले जसरी जलवायु विपदहरूको कारणले ठुलो हानि नोक्सानी चाहिँ यो क्षेत्रले बेहोरेको छ। हिमाल र योसँग जोडिएका क्षेत्रको पृथक पहिचान, यसको सङ्कटासन्नता र जोखिम र यहाँको अनुकूलन वृद्धिका उपायबारे जलवायु सम्मेलन र बहसहरूमा समावेश त्यति भएका छैन। त्यही भएको हुनाले एउटा महत्त्वपूर्ण हाम्रो लागि मुद्दा भनेको नेपाल विश्वका उस्तै समस्या भएका पर्वतीय मुलुकहरूको सँग साझेदार गर्दै अब आउने COP26 सम्मेलनमा यस्ता पर्वतीय राष्ट्रहरूको चाहिँ समस्या को पहिचान र सम्बोधन गर्न अन्तर्राष्ट्रिय जगत र विशेष गरी महासन्धिले पहल लिनुपर्छ भन्ने एउटा मुद्दाको बारेमा छलफल अगाडि बढाउने प्लान योजना बनाइरहेको छ एउटा। दोस्रो सबभन्दा अर्को महत्त्वपूर्ण विषय के छ भने पृथ्वीको तापक्रम वृद्धिलाई 1.5 डिग्री सेल्सियस कायम गर्ने मार्गमा चाहिँ थप प्रतिबद्धताको आवश्यकता पर्छ। किनभने यसमा चाहिँ सबै समाजका सबै पक्षहरूले दूरदृष्टियुक्त र अभूतपूर्व परिवर्तन यदि गरेनन् भने यो 1.5 डिग्री सेल्सियस तापक्रमलाई हामीले रोक्न सक्दैनौँ। त्यसको लागि चाहिँ 2030 सम्ममा 45% जति चाहिँ हामीले चाहिँ लक्ष्य प्राप्ति गर्ने हो भने उत्सर्जनलाई लक्ष्य प्राप्ति गर्ने हो भने 45% जति 2030 मा उत्सर्जनलाई कम गर्नुपर्ने हुन्छ हरित ग्यासको, र यस्तै 2050 मा चाहिँ शून्यमा जानुपर्ने हुन्छ। अब यो शून्यमा झार्नको लागि चाहिँ कार्बन डाइअक्साइड ग्यासको उत्सर्जनलाई कम गर्नको लागि चाहिँ विश्वका सबै राष्ट्रहरूलाई आफ्नो महत्त्वाकांक्षी चाहिँ यो राष्ट्रिय निर्धारित प्रतिबद्धता, जसलाई नेसनली डिटरमाइन्ड कन्ट्रिब्युसन भन्छ, र यो दीर्घकालीन रणनीति, यो खुद शून्य हरितगृह उत्सर्जनको चाहिँ दीर्घकालीन रणनीतिलाई प्रभावकारी रूपमा चाहिँ अगाडि बढाउनको लागि र थप प्रतिबद्धताको चाहिँ आवश्यकताको लागि हामी जस्ता अल्पविकसित र विकसित राष्ट्रहरू सबै मिलेर यसमा चाहिँ दबाब दिनुको चाहिँ उपयुक्त हुन्छ। दोस्रो विषय चाहिँ यो छ भने अब सबभन्दा पेचिलो विषय हाम्रो लागि के छ भने हानि तथा नोक्सानीको पेचिलो विषय छ। यहाँले अगाडि पृष्ठभूमिमा भनिसक्नु भएको छ कि नेपालमा जलवायुजन्य विषम घटनाहरू र नेपालमा जलवायुजन्य प्रकोपहरूको कारणले त्यति ठुलो चाहिँ हानि नोक्सानी हामीले चाहिँ प्रत्येक वर्ष बेहोरेका छौँ र यस वर्ष पनि अब जलवायुजन्य अतिशय घटनाहरूको वृद्धिको कारणले नेपाल र अन्य देशमा सयौँले अकालमै ज्यान गुमाउनु पर्यो भने हजारौँको सङ्ख्यामा मानिसहरू घरबार विहीन भयो। अब यो एउटा यथार्थ हो। अब यस्तै खालका घटनाहरू चाहिँ अझै बढ्ने भएको हुनाले र जलवायु परिवर्तनले समग्र चाहिँ तपाईँको हाम्रो अर्थतन्त्र जुन चाहिँ प्राकृतिक स्रोतमा निर्भर छ, त्यो प्राकृतिक स्रोतमा जलवायु परिवर्तनको असर परेको हुनाले कृषि, जलविद्युत र वन क्षेत्रमा चाहिँ ठुलो नकारात्मक असर परेको हुनाले यसले हाम्रो अर्थतन्त्रलाई चाहिँ ठुलो असर गर्नेछ। त्यही भएर नेपालले हानि तथा नोक्सानीको छुट्टै एजेन्डा हुनुपर्छ, यसलाई चाहिँ छुट्टै एजेन्डाको रूपमा उठाउनुपर्छ र यसलाई चाहिँ अनुकूलन र न्यूनीकरण जस्तै यसलाई छुट्टै पहिचान दिएर यसलाई चाहिँ समावेश गरिनुपर्छ, न कि अनुकूलनभित्र यसलाई समावेश गर्ने होइन भनेर हामीले त्यस्तो खालको व्यवस्था, छुट्टै व्यवस्थाको माग गर्नुपर्ने हुन्छ भने यससम्म सम्बन्धित अरू कुराहरू पनि छन्, जस्तै सान्टियागो नेटवर्क अन लस एन्ड ड्यामेजको कार्यान्वयन गर्ने कुराहरूलाई हामीले अपिल गर्ने, अनि वार्सा कार्यान्वयन खाका सम्बन्धी सुशासन र विशेष गरी COP26 सम्मेलनले चाहिँ अब यो हानि तथा नोक्सानीको एजेन्डाहरूलाई चाहिँ समावेश गरेर चाहिँ जोरदार रूपमा चाहिँ उठाउने र यसलाई चाहिँ अगाडि बढाउने कुराहरूमा चाहिँ सबै पक्षधर राष्ट्रहरूको चाहिँ ध्यान आकृष्ट गर्ने र यो एउटा एकदम पेचिलो, एकदम महत्त्वपूर्ण विषय भएको हुनाले यसलाई चाहिँ हामीले COP26 मा यदि उठाइएन भने यो समस्याबाट चाहिँ जति हामी सङ्कट अहिले बेहोरिरहेका छौँ, जति हाम्रो क्षति भइरहेको छ र यसले हाम्रो विकासको क्रमलाई पनि रोक्नेछ, यसले हाम्रो सामाजिक, आर्थिक, पर्यावरणलाई ठुलो नकारात्मक असर गर्नेछ भने अब यो हानि तथा नोक्सानी यथार्थ हो र यसलाई समावेश गरिनुपर्छ भन्ने कुरालाई चाहिँ हामीले हाम्रो सम्माननीय प्रधानमन्त्रीको नेतृत्वमा गएको टोलीले यसलाई जोरदार रूपमा उठाउनुपर्छ भन्ने कुरामा चाहिँ हामीले विशेष जोड दिनुपर्छ र यो कुरा नै महत्त्वपूर्ण हो जस्तो लाग्छ।
र म राजनजीलाई अरू कुराहरू हजुर प्रकाश पार्नलाई अनुरोध गर्दछु। धन्यवाद। हजुर, अब यहाँसँग म फेरि आउँछु विमलजी। अब राजनजी, हजुर, अब हाम्रो विमलजीले पनि जुन हानि नोक्सानी लगायतको कुराहरू र त्यो सँगै चाहिँ सामान्य प्रधानमन्त्री सँगै चाहिँ त्यहाँ उठ्ने जुन सवालहरू छ तिनीहरूलाई चाहिँ पेचिलो रूपमा चाहिँ प्रस्तुत गर्नुपर्छ भनिरहँदाखेरि हानि नोक्सानीको सवालहरूमाथि चाहिँ विश्व समुदायको ध्यानाकर्षण गर्न नेपालले गरेका तयारीहरू के कस्ता छन्, कसरी गरेका छ र त्यो सवालहरू सम्बोधन गर्न चाहिँ अब कस्तो सहयोगको अपेक्षा गर्नुहुन्छ त यहाँले? हजुर, धेरै धेरै धन्यवाद। सबैभन्दा सुरुमा त धेरै कुराहरू विमल सरले पनि यसमा राखिसक्नु भएको छ होइन। विशेष गरेर यो हानि तथा नोक्सानीको विषयलाई हेर्दाखेरि पक्कै पनि यो चाहिँ आफैमा एउटा पेचिलो विषय पनि बनेको छ र यो जुन पक्षीय राष्ट्रहरूको यो 26औं सम्मेलन छ यसलाई आफैमा पनि हानि तथा नोक्सानीकै विषयलाई चाहिँ उजागर गर्ने कपको रूपमा पनि लिएको छ भने त्यस्तै गरेर अर्को चाहिँ अलिकति हरितगृह ग्यासको उत्सर्जन कटौतीको विषयमा पनि अलि यो कपले चाहिँ डिस्कसन गर्छ भन्ने हिसाबमा चाहिँ अगाडि आएको छ होइन। अलिकति त्यही भाषामा भन्नुपर्दाखेरि यो चाहिँ लस एन्ड ड्यामेजमय कप चाहिँ हुनेछ भनिएको छ। त्यसले गर्दाखेरि नेपाल जस्तो राष्ट्र जो चाहिँ जलवायु परिवर्तनको प्रत्यक्ष मारमा परेको छ र हरेक वर्ष चाहिँ हानि तथा नोक्सानी चाहिँ बढ्दो क्रममा रहिरहेको छ। त्यसले गर्दाखेरि पनि नेपालको लागि आफैमा यो खालको जुन नेपालको विषयगत कुराहरू छ त्यो उठाउनु आजको लागि एकदमै आवश्यक पनि हो। र पछिल्लो समयमा यो हानि तथा नोक्सानीको लागि जुन महासन्धि अन्तर्गत रहेको भनौँ न खाका छ त्यसमा चाहिँ आफैमा हानि तथा नोक्सानी के हो त, त्यसलाई कसरी भन्ने त भनेर यसैको विस्तृत भनौँ न परिभाषा नहुँदाखेरि नेपालले चाहिँ भर्खरै मात्र यो हाम्रो लागि हानि तथा नोक्सानी के हो त, जलवायुजन्य हानि तथा नोक्सानी के हो त भन्ने हिसाबमा चाहिँ एउटा खालको खाका भर्खरै निकालेको छ होइन। एउटा नयाँ एउटा डकुमेन्ट आएको छ। त्यसले चाहिँ आफैमा नेपालको लागि यो हानि तथा नोक्सानी के हो र त्यसलाई हामीले कसरी चाहिँ निर्क्योल गर्न सक्छौँ भन्ने हिसाबमा एक खालको फ्रेमवर्क पनि बनाएको छ जुन आफैमा एउटा उपलब्धि पनि हो र हामी सबैले चाहिँ यो खाका अन्तर्राष्ट्रिय रूपमा चाहिँ नेपालले प्रस्तुत गर्नेछ भन्ने चाहिँ हामीले आशा पनि राखेको छौँ र त्यो आफैमा एउटा महत्त्वपूर्ण कुरा पनि रहेको छ। दोस्रो भनेको चाहिँ जस्तो हामीले तथ्याङ्कहरू धेरै आइराखेको छ होइन। सन् 2071देखि लिएर 2019सम्मको तथ्याङ्कलाई हामीले आधार मान्ने हो भने हरेक वर्ष चाहिँ अमेरिकी डलर 27.78 मिलियन चाहिँ यो हानि नोक्सानी चाहिँ भइरहेको छ भन्ने हिसाबमा तथ्याङ्कले नै भनिरहेको छ। त्यसले गर्दाखेरि अबको दिनमा झन् यो जलवायुजन्य प्रकोपको घटनाहरू अथवा विपदका घटनाहरू चाहिँ बढ्दै जाने आकलन गरिरहँदाखेरि नेपालले चाहिँ यस्ता खालका मुद्दाहरूलाई चाहिँ अझ जोडदार र सशक्त रूपमा चाहिँ उठाउन पनि आवश्यकता हो र त्यो आवश्यकता परिपूर्ति गर्नको लागि जस्तो नेपाल आफैमा अति कम विकसित राष्ट्रहरूको समूहमा पर्छ। त्यसले गर्दाखेरि नेपालले प्रभावकारी भूमिका चाहिँ यो अति कम विकसित राष्ट्रहरूको समूहबाट उठाएर त्यो चाहिँ अलिकति भनौँ न एक खालको चाहिँ सबैको साझा धारणा हो है अथवा सबैको साझा एजेन्डा चाहिँ यो हो भन्ने रूपमा चाहिँ प्रस्तुत गर्ने अहिलेको चाहिँ भनौँ न एक खालको समझदारी अगाडि बढेको छ जुन आफैमा एकदमै राम्रो हो। त्यस्तै गरेर अर्को यो हानि तथा नोक्सानीको लागि आवश्यक भनेको चाहिँ जलवायु वित्तको कुरा हो। क्लाइमेट फाइनेन्स पनि हामीले भनिराखेको छौँ जुन चाहिँ अघि विमल सरले पनि भन्नुभयो। जस्तो हानि तथा नोक्सानीको कुरा गर्दाखेरि अनुकूलन र न्यूनीकरणको जति पनि उपायहरू छ त्यो अवलम्बन गर्दै पनि अथवा त्योभन्दा बाहेकले हुने खालको क्षति अथवा नोक्सानीलाई चाहिँ हामी हानि तथा नोक्सानी भन्ने खालको चाहिँ परिभाषा भइरहँदाखेरि हामीले यो हानि तथा नोक्सानीलाई चाहिँ छुट्टै विषयगत समूहमा राख्नुपर्छ, त्यसको चाहिँ छलफल हुनुपर्छ र त्यो कुरालाई चाहिँ समाधानको लागि छुट्टै जलवायु वित्तको चाहिँ व्यवस्थापन गरिनुपर्छ भन्ने चाहिँ हाम्रो माग हो, नेपालको माग हो जुन चाहिँ मार्ग प्रशस्त गर्नको लागि पनि चाहिँ नेपालले त्यो खालको भनौँ न विषयहरूलाई चाहिँ अन्तर्राष्ट्रिय फोरम यो 26औं सम्मेलनमा चाहिँ उजागर गर्ने भन्ने हिसाबमा चाहिँ एक खालको समझदारीमा अगाडि बढेको छ जुन चाहिँ नेपालले तयार गरेको जुन अवधारणा पत्र छ त्यसमा पनि चाहिँ समावेश गरेको छ। हजुर, मैले भन्न चाहे। हजुर, डाक्टर विमलजी,
हजुर उहाँले पनि यो नेपाल जस्तो विकासोन्मुख राष्ट्रको लागि जोडदारको साथ विविध मुद्दाहरू चाहिँ सम्बोधन हुनुपर्छ र त्यो अनुसारको चाहिँ सहयोगको अपेक्षा गरिएको छ भनेर कुरा राखिरहँदाखेरि यसपटक यो COP26ले चाहिँ नेपालले एकदम विशेष महत्त्व दिएको छ भनेर पनि बताइएको छ। यो चाहिँ किन हो? अब किन छ भने नेपालले अब यो महासन्धिमा नेपाल आफै एउटा चाहिँ नेतृत्व लिने मुलुक हो। नेपालले विभिन्न क्षेत्रहरूमा नेतृत्व लिएको छ जलवायु परिवर्तन सम्बन्धी मुद्दाहरू सम्बोधन गर्नको लागि। एउटा चाहिँ नेतृत्व भनेको नेपालले अन्तर्राष्ट्रिय जगतमा जलवायु अनुकूलनको लागि स्थानीय अनुकूलन कार्ययोजना भनेर लोकल एडप्टेसन प्लान अफ एक्सन भनेर लापा नेपालमा जन्मेको, नेपालले त्यसलाई चाहिँ परीक्षण गरेर विस्तार गरेको छ र अहिले विश्वमा त्यो अनुकूलनलाई राष्ट्रिय स्तरमा मात्रै नभइकन कसरी त्यसलाई लोकलाइज गर्ने, कसरी स्थानीय स्तरमा लग्ने भन्ने हिसाबको चाहिँ एउटा खाका जुन आयो, जुन कार्यान्वयन भयो, यसले एउटा चाहिँ एकदम राम्रो नेपालले नेतृत्व लिएर गरेको काम यो हो। दोस्रो, नीतिगत सवालमा नेपालले थुप्रै राम्रा कामहरू गरेको छ। जस्तै एउटा उदाहरण म दिन्छु, नेपालको राष्ट्रिय जलवायु नीति 2076 त्यसले के भनेको छ भने अन्तर्राष्ट्रिय स्रोतबाट आएका जलवायु सम्बन्धी वित्तहरूको 80% जति चाहिँ तपाईँको कार्यान्वयनमा खर्च गरिनुपर्छ र कार्यान्वयन भनेको स्थानीय स्तरमा त्यो खर्च गरिनुपर्छ भनेर त्यसले तोकेको छ। अब यो यस्तो खालको प्रावधानले के गर्छ भने अन्तर्राष्ट्रिय स्तरबाट जलवायु परिवर्तनबाट आएका स्रोतहरू यो सबभन्दा बढी सङ्कटासन्न, सबभन्दा बढी चाहिँ तपाईँ जोखिममा रहेका समुदाय, वर्ग, क्षेत्र र क्षेत्रमा यसको लगानी चाहिँ सिधा पुगोस्, लगानीको पहुँच सिधा रूपमा होस्, प्रभावकारी होस् भनेर यस्ता खालका नीतिगत कुराहरू चाहिँ नेपाल सरकारले लिएर आएको छ। अहिले भर्खरै आजको चाहिँ मन्त्री परिषदको बैठकले महत्त्वपूर्ण 2-3वटा दस्तावेजहरू चाहिँ पारित गरेको छ। एउटा पहिलो दस्तावेज के हो भने पृथ्वीको तापक्रम वृद्धिलाई चाहिँ 1.5 डिग्री सेल्सियसमा सीमित गर्नको लागि नेपालले एकदम थप प्रतिबद्धता जनाएको छ र यो चाहिँ तपाईँको खुब शून्य उत्सर्जन रणनीति लिएर आएर नेपालले चाहिँ यो लङ टर्म स्टडिज भन्छ, दीर्घकालीन रणनीति हरित विज्ञान उत्सर्जनको चाहिँ रणनीति लिएर आएको छ, जसको माध्यमद्वारा नेपालले विश्व सामु के भनेको छ भने हामीले यदि स्रोत र साधन पर्याप्त मात्रामा हामीलाई सहयोग गरेमा, हामीमा भएमा हामीले 2045 अगावै हाम्रो राष्ट्र शून्य कार्बन उत्सर्जनमा चाहिँ जान्छ, भने नेट जिरो इमिसनमा जान्छ भन्ने खालको रणनीति अहिले आज मन्त्री परिषदको बैठकले पारित गरेको छ पहिलो। दोस्रो, आजकै मन्त्री परिषदको बैठकले हानि तथा नोक्सानीको चाहिँ राष्ट्रिय खाका पनि पारित गरेको छ। यो हेर्नुहुन्छ भने एकदम विकसित र एकदम धनी राष्ट्रहरूले गर्न नसकेको चाहिँ पहलहरू नेपालले नीतिगत रूपमा भए पनि त्यो खालको पोलिटिकल जेस्चरको लागि हामी कमिटेड छौँ, हाम्रो थप प्रतिबद्धता छ भन्ने नेतृत्व लिनको लागि यस्ता खालका नीतिगत दस्तावेजहरू चाहिँ पास गरेको छ र तेस्रो नीतिगत दस्तावेज चाहिँ राष्ट्रिय अनुकूलन कार्ययोजना हो। यो चाहिँ 2021देखि 50 को लागि यो पनि पारित गरेको छ। यी 3टा महत्त्वपूर्ण दस्तावेजहरू हाम्रो राष्ट्रको अनुकूलन र न्यूनीकरणमा चाहिँ प्रतिबद्धतालाई यसले थप मजबुत बनाउँछ र विश्व सामु नेपालले चाहिँ जलवायु परिवर्तनप्रति संवेदनशील छ। हाम्रो त्यसमा कुनै कन्ट्रिब्युसन नभए पनि, हाम्रो जिम्मेवारी नभए पनि यसको कारकको हिसाबले हामीले नेतृत्वदायी भूमिका खेलेका छौँ भन्ने हिसाबले एउटा एकदम स्ट्रङ पोलिटिकल मेसेज चाहिँ बाहिर जाँदैछ। यो नेपाल सरकारले दिएको नेतृत्वको लागि हामीले चाहिँ सराहना गर्नुपर्छ। भलै अबको चाहिँ दिन भनेको कार्यान्वयन हो, हामी कार्यान्वयनमा अलिकति कमजोर छौँ, कार्यान्वयनमा यदि छुट्यौँ भने यस्ता खालका राम्रा चाहिँ नीतिहरू पनि प्रभावकारी हुन सक्दैनन्। त्यही भएर यसको प्रभावकारी कार्यान्वयनले नै हामीलाई चाहिँ के मार्गनिर्देश गर्छ भने हाम्रो नेतृत्व कति सक्षम छ, कति प्रभावकारी छ भन्ने कुरालाई चाहिँ यसले थप चित्रित गर्छ। त्यही भएको हुनाले मैले यहाँ फेरि के बिन्ती गर्न चाहे भने नेपालले नीतिगत रूपमा जुन पहल कदमी लिएको छ त्यो सराहनीय छ, तर यसको लागि हामीलाई चाहिँ
थप जलवायु वित्तको प्रतिबद्धता, त्यसको विनियोजन र पहुँच हुन जरुरी छ। यसमा अहिलेसम्म भएको चाहिँ कुरा हेर्दाखेरि विकसित राष्ट्रहरूले जसरी सामूहिक रूपमा दीर्घकालीन जलवायु वित्तको लक्ष्य अनुसार 2020 देखि 25 सम्म प्रत्येक वर्ष 100 बिलियन अमेरिकन डलर प्रदान गर्ने भन्ने कुरा थियो। अब त्यो चाहिँ अपुग छ। अहिलेसम्म 79 बिलियन जति चाहिँ छ। अब त्यो अपुग छ र यो अपुग रकमलाई चाहिँ कसरी पूर्ति गर्ने, कसरी समयमै यसलाई चाहिँ पूर्ति गर्ने भन्ने बारेमा जोरदार माग उठाउनु पर्छ एउटा। अर्को, हरेक कोषहरू चाहिँ स्थापना गरिएको छ हामी जस्ता राष्ट्रहरूको पहुँचको लागि, तर पहुँच एकदम कम्प्लिकेटेड छ। हाम्रो सिधा पहुँच छैन। हामीले चाहिँ राष्ट्रिय हिसाबले हाम्रो राष्ट्रमा भएका चाहिँ स्वदेशी चाहिँ संस्थाहरूले चाहिँ तपाईँको पहुँच गर्दाखेरि निकै अप्ठ्यारो छ। त्यसको चाहिँ हाम्रो सिकाइ छ। जस्तै हरित जलवायु कोषमा चाहिँ पहुँच पाउनको लागि एकदम ठुलै कसरत गर्नुपर्ने हुन्छ र यो सिधा पहुँच नभएको कारणले गर्दा हामीले जति चाहिँ जलवायु वित्तबाट चाहिँ फाइदा लिनुपर्ने हो त्यो चाहिँ सहज नभएको र त्यो चाहिँ लामो प्रक्रिया भएको हुनाले चाहिँ यो पहुँच स्थापना गर्ने कुरालाई पनि हामीले दबाब दिन जरुरी छ र यो वित्तको रकमको व्यवस्थापन बारे पनि सामूहिक रूपमा हामी सहमत भएर यो हामी जस्ता चाहिँ राष्ट्रहरूलाई चाहिँ यसले कसरी चाहिँ सहयोग गर्न सक्छ र यो मार्फत वित्त मार्फत हामीले चाहिँ जुन नीति र जुन नेतृत्वदायी पहल लिने भनेका छौँ त्यसमा कार्यान्वयनमा जाने भनेका छौँ। अबको कार्यान्वयन चाहिँ फेरि हामीले चाहिँ वित्तहरू र प्रविधिहरूमा चाहिँ निर्भर हुने भएको हुनाले हामीलाई त्यसमा चाहिँ पहुँच बढाउने हिसाबले हामीले चाहिँ पैरवी गर्न जरुरी छ। यो महत्त्वपूर्ण एजेन्डा जस्तो छ र मलाई आशा लाग्छ सम्माननीय प्रधानमन्त्रीजीको नेतृत्वको टोलीले विशेष गरी जलवायु वित्तको चाहिँ थप प्रतिबद्धता, यसको विनियोजन र यसको सिधा पहुँचको सम्बन्धमा चाहिँ आवाज उठाउनेछ भन्ने मैले विश्वास लिएको छु। हजुर हजुर, अब म राजनजी कहाँ जान्छु। राजनजी, जलवायु परिवर्तनको असर अब विभिन्न समुदाय, लिङ्ग, जात जाति भनौँ न क्षेत्रगत हिसाबमा पनि नेपालमा पर्दै गएका तथ्याङ्कहरू एकपछि अर्को गरेर चाहिँ सार्वजनिक हुँदै गएका छन् पछिल्लो समय, होइन? अझ चाहिँ भनौँ न यसले चाहिँ अब अस्वाभाविक प्राकृतिक प्रकोप नेपालमा देखियो, जस्तो कि अब हालै मात्र चाहिँ अस्वाभाविक बेमौसमी वर्षा भयो, त्यसबाट पनि ठुलो जनधनको क्षति भयो। यी लगायतका कुराहरू जुन रूपमा सार्वजनिक भइरहेका छन् नि, योसँग सम्बन्धित रहेर चाहिँ त्यो समुदाय भनौँ, त्यो चाहिँ पीडित जुन वर्ग छ, जुन चाहिँ क्षेत्र छ, होइन, त्यसलाई चाहिँ राहत मिल्नको लागि चाहिँ अवधारणा पत्रमा कुन रूपमा चाहिँ सवालहरू चाहिँ समावेश हुनु जरुरी छ जस्तो लाग्छ त यहाँलाई? धन्यवाद फेरि प्रश्नको लागि। विशेष गरेर हामीले भनौँ न नेपालको नै आफ्नो क्षमताको कुरा गर्ने हो भने अघि विमल सरले पनि भन्नुभयो, हामी एकदमै कम क्षमताको बावजुद पनि, होइन, त्यो चाहे वित्तीय क्षमता होस् अथवा हामीलाई चाहिँ ज्ञान र सिपको आधारमा होस्, तथापि नेपालले जति पनि कार्यक्रमहरू, जति पनि नीति निर्माणहरू गरेको छ त्यो आफैमा प्रशंसा गर्नको लागि योग्य रहेको छ र जुन पछिल्लो समयमा नेपालले विशेष गरेर नीतिगत व्यवस्थाहरू गरेको छ त्यो आफैमा ठुलो कुरा हो। र हामीले जुन अघि विमल सरले भन्नुभयो, जुन 2019मा राष्ट्रिय जलवायु परिवर्तन नीति जुन नेपाल सरकारले लिएर आयो त्यो भित्र पनि विषयगत र अन्तर्विषयगत क्षेत्रहरू चाहिँ समावेश गरिएको छ र अन्तर विषयगत क्षेत्रहरूमा जस्तो लैङ्गिक समानता तथा सामाजिक समावेशीकरणको कुराहरू, होइन, त्यस्तै गरी क्षमता अभिवृद्धिको कुरा, अनि अलिकति यो लोकल कम्युनिटीको पार्टिसिपेसनको कुराहरू, यिनीहरू धेरै कुराहरू चाहिँ समावेश गरेको हामीले देख्न सक्छौँ। र जुन नेपालले उठान गर्नुपर्ने कुरा भनेर हामीले जुन यो 26औं सम्मेलनको कुरा छ त्यसमा पक्कै पनि नेपालले तयार गरेको अवधारणा पत्रलाई हामीले सरसर्ती हेर्ने हो भने पनि विशेष गरेर जुन अन्तर्राष्ट्रिय रूपमा नै मान्यता पाएको जुन भनौँ न यो छलफलको विषयमा एउटा भनेको यो लैङ्गिक समानताको कुरा, होइन, जुन चाहिँ जलवायु परिवर्तनको कुराले गर्दाखेरि हरेक क्षेत्र चाहिँ असर तर अछुतो छैन। त्यसले गर्दाखेरि हामीले सबै कुरालाई उत्तिकै महत्त्व दिन जरुरी छ। त्यसमा पनि अब नेपालको कुरा गर्दाखेरि अलिकति भनौँ न गाउँ स्तरमा अथवा समुदाय स्तरका
मान्छेहरू चाहिँ अथवा अलिकति जोखिममा सङ्कटासन्नता अवस्थामा रहेको हामीले देख्न सक्छौँ। त्यसले गर्दाखेरि पहिलो कुरा भनेको हामीले लैङ्गिक समानता तथा सामाजिक समावेशीकरणको कुरालाई हामीले उठाउनु पर्ने हुन्छ। त्यस्तै गरेर जलवायु परिवर्तनको प्रत्यक्ष मारमा परेको समुदाय भनेको चाहिँ जस्तो आदिवासीहरू हुन् होइन, जसले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ जलवायु परिवर्तनको असरको मारमा रहेका छन्। त्यसले गर्दाखेरि उनीहरूको चाहिँ क्षमताको विकास, त्यसै गरी उनीहरूको चाहिँ परापूर्व कालदेखि नै प्र्याक्टिस गरेर आइरहेका होइन उनीहरूको मूल्य र मान्यताहरू विशेष गरेर अनुकूलनका कुराहरू पनि नजानिदो पारामा पनि उहाँहरूले अहिले अवलम्बन गरिरहेको हुन सक्ला। त्यस्ता कुराहरूलाई चाहिँ थप अलिकति परिष्कृत रूपमा चाहिँ अगाडि जानको लागि चाहिँ चाहिने क्षमताको कुराहरू, त्यस्तै गरी वित्तीय सहयोगको लागि चाहिँ नेपालले विशेष पहल गर्नुपर्छ र गरिने छ भन्ने मैले आशा राखेको छु। त्यस्तै गरेर अर्को उठाउन पर्ने कुरा भनेको हामीले अलिकति यो क्लाइमेट इम्पावरमेन्ट भनेर भन्छौँ होइन, क्षमताकै कुरा भयो यो। त्यसै गरी युवाहरूको परिचालनको कुराहरूलाई पनि हामीले विशेष जोड दिन पर्ने छ। किन भन्दाखेरि पछिल्लो समयमा हामीले हेऱ्यौँ भने चाहिँ युवाहरूले चाहिँ जलवायु परिवर्तनका विभिन्न क्रियाकलापहरू कार्यक्रमहरू चाहिँ अगाडि बढाइरहनु भएको छ। तसर्थ हामीले त्यसमा पनि केही काम गर्न सक्यौँ भने पक्कै पनि भोलिको दिनमा चाहिँ जलवायु मैत्री विकासको कार्यक्रम अथवा अवधारणालाई चाहिँ हामीले लैजानको लागि पनि सजिलो हुन्छ भन्ने कुरा हो। त्यस्तै गरेर अर्को हामीले उठाउन पर्ने कुरा भनेको चाहिँ जस्तो धेरै जस्तो एजेन्डाहरू चाहिँ अब राष्ट्रिय तहमा नै केन्द्रित रहेको हुनसक्छ, तर पछिल्लो समयमा जस्तो नेपाल चाहिँ आफैमा 3 तहको सरकार अहिले सञ्चालनमा रहिरहेको छ अनि धेरैभन्दा धेरै असर देख्ने भनेको चाहिँ स्थानीय तह भएको हुँदाखेरि हामीले चाहिँ डाइरेक्ट एक्सेस होइन उनीहरूलाई चाहिँ यो जलवायु वित्तको सहयोगको कुराहरू पनि भइरहँदाखेरि चाहिँ यदि हामीले चाहिँ स्थानीय तहसम्म चाहिँ त्यो खालको पहुँच हामीले पुर्याउन सक्यौँ भने पक्कै पनि भोलिको दिनमा हामीले जलवायु सङ्कटासन्नता त्यस्तै गरी जोखिममा रहेका समुदायहरूलाई चाहिँ एउटा जलवायु उत्थानशील समाज अथवा चाहिँ गाउँपालिका अथवा नगरपालिकाको रूपमा चाहिँ विकास गर्न सकिने भएको हुँदाखेरि हामीले यस्ता खालका पेचिला विषयहरूलाई चाहिँ उत्थान गरिनुपर्छ र उठाइनेछ भनेर चाहिँ म पूर्ण रूपमा विश्वस्त छु। हजुर, अब फेरि पनि म राजनजीसँगै गएँ किनकि यो यहाँले यो जुन जात जाति यो चाहिँ लैङ्गिक समानता होइन लगायतको समुदायमा जुन चाहिँ अब यो जलवायु परिवर्तनले चाहिँ पारेको असरहरूलाई हामीले कुन रूपमा चाहिँ उठान गर्दाखेरि त्यसको प्रभावकारिता होला भनेर भनिरहँदाखेरि अघि हाम्रो डाक्टर विमलजीले पनि यो COP26 चाहिँ अत्यन्त महत्त्वपूर्ण रहेको छ यसपटक नेपालको लागि र त्यही अनुसारले चाहिँ हामीले यसको सफल अभ्यास सफल कार्यान्वयनको लागि चाहिँ अझ सशक्त रूपमा अगाडि बढ्नुपर्छ भनिरहँदाखेरि यो COP26 सम्मेलनमा चाहिँ नेपालले आफ्ना असल र सफल प्रयासहरू विश्व सामु प्रस्तुत गर्नको लागि जुन रूपमा तयारी गरेका छ नि त्यो कुरामा यहाँ चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ, कस्तो लागेको छ यहाँलाई? पक्कै पनि जस्तो जुन तयारी नेपाल सरकारले गरेको छ यो आफैमा एकदमै सराहनीय छ होइन। किन भन्दाखेरि हामीले पहिलातिरदेखि नैको जुन नेपाल सरकारले तय गर्ने भनौँ न यस्ता सम्मेलनहरूको लागि जुन एक खालको खाका तयार गर्थ्यो यो वर्ष अथवा विशेष गरेर यो 26औं सम्मेलनको लागि भनेर चाहिँ 1 वर्ष लगभग 1.5 वर्ष अगाडिदेखि नै तयारीहरूको चाहिँ सुरुवात भएको थियो। त्यसमा चाहिँ विभिन्न स्तरका छलफलका कार्यक्रमहरू, विज्ञ टोलीहरूसँगको परामर्श, त्यस्तै गरेर जुन भनौँ न अलिकति विषयगत क्षेत्रका चाहिँ विज्ञहरूलाई एउटा ठाउँमा राखेर चाहिँ अवधारणा पत्रहरूमा चाहिँ काम गर्नेदेखि लिएर चाहिँ विभिन्न पोलिसी डायलगहरू त्यो आफैमा राष्ट्रिय तहमा भएका कार्यक्रमहरू चाहिँ प्रशंसा गर्न योग्य हुन् र जुन अन्तर्राष्ट्रिय हिसाबमा 26औं सम्मेलनको लागि पनि नेपाल सरकारले अलिकति केही खाकाहरू चाहिँ तयार गरिसकेको अवस्था हो। जस्तै चाहिँ हामीले साइड इभेन्टको रूपमा चाहिँ नेपाल सरकारले छुट्टै साइड इभेन्टको रूपमा प्रपोज गरिसकेको छ जसमा चाहिँ
नेपालले आफूले गरेका राम्रा कुराहरू होइन जुन अघि विमल सरले भन्नुभयो भर्खरै मात्रै मन्त्री परिषदद्वारा पारित 3वटा डकुमेन्टहरूको कुरा छ त्यसलाई हामीले उजागर गर्न सक्छौँ। त्यस्तै गरेर अन्य जति पनि बेस्ट प्र्याक्टिसेसहरू छ जुन नेपाल सरकारले चाहिँ विभिन्न कार्यक्रम अथवा कार्ययोजनाका माध्यमबाट चाहिँ कार्यान्वयन गरिरहेको छ त्यस्तो कुराहरू चाहिँ विश्व समुदायसँग लैजान सक्ने अवस्था रहेको छ। त्यस्तै गरेर विभिन्न अब भनौँ न यो 2 हप्ता चल्ने सम्मेलन रहेको हुँदाखेरि त्यहाँनिर विभिन्न देशका चाहिँ राष्ट्र प्रमुखहरूदेखि लिएर विज्ञ समूहहरू अनि त्यस्तै गरेर विभिन्न डोनर एजेन्सिजहरू पनि आउने भएको हुँदाखेरि नेपाल सरकारले चाहिँ जस्तो बाइल्याट्रल र मल्टिल्याट्रल मिटिङहरू चाहिँ अझ धेरै गर्नुपर्छ होइन ताकि भोलिको दिनमा चाहिँ जलवायु वित्तको कुरा जुन छ त्यस्तै गरी क्षमतामा सहयोगको कुराहरू छ त्यसलाई पनि हाम्रो लागि सहयोग हुन सक्छ। त्यसले गर्दाखेरि यो कुरामा पनि उहाँहरूको चाहिँ ध्यान केन्द्रित भएको देख्छु र पक्कै पनि त्यसमा थप हामीले चाहिँ काम गर्न पर्ने हुन सक्छ। त्यस्तै गरेर अर्को भनेको चाहिँ जस्तो यहाँनिर काम गर्ने जस्तो नेपालमा काम गर्ने विभिन्न सङ्घ संस्थाहरूले पनि यो 26औं सम्मेलनमा चाहिँ आफ्नो सहभागिता जनाउँदैछन्। जुनै सङ्घ संस्था नेपालबाट जाने भए पनि अन्तिममा यसले प्रतिनिधित्व गर्ने भनेको नेपाल नै हो। त्यसले गर्दाखेरि यस्ता विभिन्न सङ्घ संस्थाद्वारा आयोजित हुने भनौँ न साइड इभेन्टहरूमा पनि नेपाल सरकारले चाहिँ आफ्नो जति पनि कार्यक्रमहरू अथवा कार्ययोजनाहरू छ त्यसलाई चाहिँ थप परिष्कृत ढङ्गबाट लैजाने भन्ने हिसाबमा चाहिँ अगाडि बढ्नु भएको छ होइन। जस्तो मैले काम गर्ने संस्था ड्यान्चर्स एड आफैले पनि यो हानि तथा नोक्सानीको लागि भनेर चाहिँ एउटा साइड इभेन्ट राखेको छ जसमा नेपाल सरकारको नै प्रतिनिधित्व हुनेछ। त्यसले गर्दाखेरि यस्ता खालका विभिन्न कार्यक्रमहरूमा पनि नेपाल सरकारको चाहिँ प्रत्यक्ष सहभागिता हुने र त्यसमा नेपालले अवलम्बन गरेका अथवा नेपालले उठाउन पर्ने कुराहरूलाई पनि जोरदारका साथ उठाउने छ भन्ने चाहिँ आशा हो भने अन्तिममा चाहिँ जुन हामीले अनुकूलनको कुरा छ समानुकूलनको कुराहरू छ त्यसमा चाहिँ अझ परिष्कृत ढङ्गको कार्यक्रमहरू कार्ययोजनाहरू चाहिँ हामीहरू जस्तो कम विकसित राष्ट्रहरू अथवा विकसनमुख राष्ट्रहरूको लागि चाहिँ विकसित राष्ट्रहरूले चाहिँ सहयोग गरिनुपर्छ भन्ने आधारमा त्यस्ता खालका एजेन्डाहरू पनि उठाउने छ भन्ने रूपमा चाहिँ हामीले आशा राखेको छौँ र यस्ता खालका कुराहरू नेपाल सरकारले तयार गरेको अवधारणा पत्रमा पनि उल्लेख भएको हुँदाखेरि पक्कै पनि तयारी चाहिँ यसपालि एकदमै राम्रो भएको छ र यसले अन्तिममा एउटा राम्रो उपलब्धिको रूपमा चाहिँ हासिल गर्नेछ भन्ने पनि हामीले आशा राख्न सक्छौँ। हजुर डाक्टर विमलजी अब हामी कार्यक्रमको लगभग अन्त्यतिर जस्तो पनि पुगिसकेका छौँ। हामीसँग बढीमा 5 मिनट जतिको समय छ होइन। यो अघि यहाँले प्रधानमन्त्रीको नेतृत्वमा यो पटक चाहिँ जुन त्यहाँ सम्मेलनमा सहभागिता जनाएर त्यो अनुरूपले चाहिँ मुद्दाहरू उठान हुन्छन् त्यसले चाहिँ अवश्य पनि हामीले आशा गरे बमोजिमको चाहिँ फल मिल्छ भन्ने कुरा अघि सुरुमा पनि यहाँले भनिसक्नु भएको छ। अब यो हिमालहरूको मुद्दा उठाउन पनि जोड दिनुपर्छ भनेर यहाँ जस्तो विज्ञहरूबाट पनि कुरा आछ र सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाले चाहिँ नेपालले भोग्नु परेको समस्या जलवायुजन्य नोक्सानी होइन त्यसै गरी जलवायु अनुकूलन र विकसित देशहरूको दायित्व लगायतका विषयमा चाहिँ उहाँले केन्द्रित भएर चाहिँ सम्बोधन गर्नुहुनेछ भन्ने कुरा पनि बाहिरिएको छ। यो अनुरूपले चाहिँ सम्मेलनमा नेपालको व्यवस्थित उपलब्धिपूर्ण र समावेशी सहभागिताको लागि चाहिँ जुन तयारी छ नि भनेपछि यो यही रूपमा चाहिँ अगाडि बढ्दाखेरि यो हामीले आशा गरे अनुसारको चाहिँ हामी सफलता हासिल गर्न सक्छौँ त्यसो भए होइन त? अब यसमा नेपालले आफ्नो बृहत्तर हित हाम्रो बृहत्तर हितलाई ध्यानमा राखी हामीले सम्बन्ध विस्तार गर्नु पर्यो, आपसी छलफल गर्नु पर्यो, द्विपक्षीय र बहुपक्षीय वार्ताहरू गर्नु पर्यो। विभिन्न साइड वार्ताहरू हुन्छन्, एउटा त एकदम औपचारिक वार्ताहरू हुन्छन्, एउटा अनौपचारिक वार्ताहरू हुन्छन्। अरू हामीले त्यसका आसपासमा चाहिँ गर्ने वार्ताहरूको बारेमा नेपाल चाहिँ एकदम नेपालले त्यसको तयारी गर्नुपर्ने हुन्छ किनभने नेपालले गरेका असल अभ्यासहरू हाम्रो आफ्नो राष्ट्रिय हितको लागि चाहिँ द्विपक्षीय बहुपक्षीय वार्ताहरू गर्नको लागि हामीले योजनाबद्ध ढङ्गले अगाडि बढ्न सक्यौँ र यदि हामीले हाम्रा कुराहरू प्रष्ट रूपमा विश्व सामु राख्न सक्यौँ, हाम्रा कुराहरूमा विश्वको ध्यान आकृष्ट गर्नको लागि विभिन्न खाले द्विपक्षीय र बहुपक्षीय वार्ताहरू हामीले गर्न सक्यौँ र हाम्रा चाहिँ एलाइजहरू भनेको हाम्रा विचारसँग मिल्दा जुल्दा भएका राष्ट्रहरूको
हामीले त्यसलाई सङ्गठित गर्न सक्यौँ र विशेष गरी यो के छ भने यसमा बोल्नेको पिठो बिग्छ भने जस्तो हो यो महासन्धिहरूमा। त्यही भएर हामी बोल्नुपर्छ, हाम्रा कुरा राख्नुपर्छ। अब हामीले हाम्रा कुरा चाहिँ राख्दा केही बिग्रिन्छ होइन, किनभने यो त महासन्धि हो। हामीले हाम्रो राष्ट्रिय हितको लागि हामीलाई परेको पिर मर्का, हामीले गरेका राम्रा कुराहरू, हाम्रो बृहत्तर हितको लागि चाहिँ हामीले राख्नुपर्ने कुराहरू यदि हामीले चाहिँ प्रष्ट रूपमा चाहिँ विश्व सामु राखेनौँ भने हामी त्यहाँनिर चुक्नेछौँ। त्यही भएर हाम्रो प्रस्तुति कस्तो हुन्छ, हामीले के योजनाबद्ध ढङ्गले हामीले चाहिँ विभिन्न वार्ताहरू चाहिँ अगाडि बढाउँछौँ, हाम्रा कुरालाई पेचिलो कुरालाई कसरी हामी प्रस्तुत गर्छौँ, त्यसलाई कसरी पस्किन्छौँ र अरूको ध्यान हामी कसरी आकृष्ट गर्छौँ भन्नेमा एउटा पक्ष त्यो प्राविधिक र हाम्रो प्रस्तुतिको पक्ष छ भने अर्को के छ भने यसमा यो विषय भनेको खालि नेपाल सरकार, राजनीतिक दल, नेतृत्व गरेको दल अथवा कर्मचारीहरूको ब्युरोक्रेसीको मात्रै होइन। यो भनेको के हो भने आम जनमानस र यो नागरिक समाज, पत्रकार, बुद्धिजीवी, वृहतको सरोकार र चासो। अझै सबभन्दा भन्नुपर्दा चाहिँ यसबाट चाहिँ पीडित चाहिँ यसबाट चाहिँ सबभन्दा दुःख पाएका चाहिँ गरिब, विपन्न, महिला, बालबालिकाहरू, उहाँहरूको आवाजलाई समावेश गर्नेको हिसाबले चाहिँ यसलाई चाहिँ अझै समावेशी बनाउनु पर्छ यो टोलीलाई। यसमा चाहिँ अन्तर्विषयगत कुराहरू यो जलवायु परिवर्तन एउटा मात्रै विषयलाई होइन, यो अन्तर सम्बन्धित विषय छ। यसको लागि अब अहिलेको चाहिँ जुन टोली छ, सम्माननीय प्रधानमन्त्रीको अग्रसारतामा भएको टोली, यसमा चाहिँ समावेश बनाउनुमा चाहिँ वन तथा वातावरण मन्त्रालयले ठुलो राम्रो भूमिका खेलेको छ। यो पटक हेर्नुभयो भने सरकारी टोली एकदम चाहिँ समावेशी र अन्तर्विषयगत क्षेत्रहरूको प्रतिनिधित्व गर्ने चाहिँ सरकारी गैर सरकारी संस्थाहरूको तर अझै पनि यसलाई चाहिँ अब आउने दिनहरूमा यसलाई अझै समावेशी बनाउन सकियो भने र अझै हामीले के भने भुइँ मान्छे भनेको तल रहेका चाहिँ समुदायहरूको आवाजलाई हामीले उहाँहरूले गरेका चाहिँ राम्रा कुराहरूलाई हामीले कसरी ल्याउन सक्छौँ भन्नेमा यस्ता अन्तर्राष्ट्रिय महासन्धिमा हामीले कि त हामीले त्यो विषय लिएर सेयर गर्नु पर्यो कि त उहाँहरूलाई नै समावेश गरेर लैजान सक्ने स्थितिमा समावेश गरेर लैजानुपर्छ र यसको चाहिँ प्रभावकारिता जब खरिन्छ जब हामीले यसबाट केही उपलब्धिहरू लिएर नेपाल फर्किनेछौँ र त्यसलाई कार्यान्वयन गर्नु यो कार्यान्वयन गर्नेछौँ। अझै कार्यान्वयन गर्ने त अझै थप चुनौती र सबभन्दा बढी जिम्मेवार पूर्ण रूपमा हामीले सोध्नुपर्ने विषय चाहिँ कार्यान्वयनको हो। तर अब अहिले त्यसको लागि हामीले जे जति यो प्रयासहरू गरिरहेका छौँ यसमा चाहिँ सामूहिक प्रयास हुन जरुरी छ। यसलाई चाहिँ हामीले त्यो हिसाबले चाहिँ तयारीका साथ गयौँ भने मलाई लाग्छ यो कठिन छ, किनभने यो महासन्धि भनेको सबै 193+ राष्ट्रहरू छन्, सबैका विचारहरू उत्तिकै महत्त्वपूर्ण हुन्छन् र यो नेगोसिएसन हो, सम्झौता हो। यो सम्झौतामा सबै मान्नुपर्ने हुन्छ धेरै जसो राष्ट्रहरू। कठिन छ तर हामीले आफ्नो प्रयास, हाम्रो बृहत्तर हित, राष्ट्रको हितको लागि सोचेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। हजुर, हुन्छ। हाम्रो कार्यक्रमको निर्धारित समय पनि सकिने लागेको छ। कार्यक्रममा यहाँहरू दुवैजनाले आफ्नो अमूल्य समय दिएर यो महत्त्वपूर्ण विषयमा कुराकानी गरिदिनु भयो, त्यसको लागि यहाँहरू दुवैजनालाई धेरै धन्यवाद। उहाँहरू हुनुहुन्थ्यो जलवायु परिवर्तनसँग सम्बन्धित विज्ञ डाक्टर विमल राज रेग्मी र क्लाइमेट एक्सन एडभाइजर दान चर्च एड नेपालमा कार्यरत राजन थापा। हामीसँग कार्यक्रम जलवायु सम्मेलन बहस अन्तर्गत COP26 सम्मेलनका लागि नेपालको अवधारणा पत्रका बारेमा केन्द्रित रहेर कुराकानी गर्नुहुँदै यो छलफलसँगै कार्यक्रमको समय पनि सकिएको छ। अर्को हप्ताको शुक्रबार फेरि यस्तै अर्को विषय लिएर हामी उपस्थित हुनेछौँ। कार्यक्रम आजका कुरा यति नै, भोलिका कुरा भोलि नै। कार्यक्रमबाट म गेहेन्द्र राज अर्याल पनि बिदा हुन्छु। नमस्कार।